यहाँ आएर आजको यो 9 दिनसम्म पहिलाको मुना र अहिलेको मुना टोटली चेन्ज भएको छु। अर्पण सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनकि मैले पढाइमा मात्र होइन आफ्नो जीवन नै पुरा चेन्ज भएको महसुस गरिरहेकी छु। यति धेरै रिसाउने मान्छे म, घरमा मेरो बाबा मम्मी कसैसँग कुरै मिल्थेन, सधैँ झगडा मात्र हुन्थ्यो। अहिले यहाँ आएर मलाई त रिस कहाँ गए पनि थाहा छैन, मैले सोच्न पनि भ्याउँदिनँ कि म रिसाउने कुरा त छोड्दिनँ, म सोच्नै भ्याउँदिनँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम मुना पाठक, म चाहिँ नवलपुरदेखि यस ट्रेनिङ लिन आएकी हुँ। सर्वप्रथम त यहाँ अर्पण शर्मा सर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु किनकि म यहाँ आएर आजको यो 9 दिनसम्म पहिलाको मुना र अहिलेको मुना टोटली चेन्ज भएकी छु। पहिला कस्तो टेन्सनमा भएर आएकी थिएँ म यहाँ, अहिले यो 9 दिनमा मलाई छिट्टै आनन्द आएको छ। मैले सोचेकी पनि थिइनँ कि ममा यति धेरै परिवर्तन आउँछ भनेर। मैले पढाएको कुरा त बुझिसकेँ यहाँ आएर, यसको लगतै के कुरा खाने कि नखाने र कसरी आफ्नो जीवनशैलीलाई सहज बनाउने, कसरी खुसी हुने, त्यस्ता कुराहरू सम्पूर्ण मैले बुझिसकेकी छु। र सरले मात्र यहाँ एक्जाम्पल दिएर जुन फोप इज मार्केटिङको डेफिनेसन र क्यारेक्टरिस्टिक अस्ति देखाउनु भएको थियो हिजो अस्ति, त्यो चाहिँ म बिबिएस सेकेन्ड इयरमा पढ्दा पुरा रटन मारेर फोप इजको प्रोडक्ट प्राइस प्लेस परमिसन पुरै कन्ठे पारेर म एक्जाममा गएर लेखेको मलाई पनि याद छ अझै। तर सरले यति सहज तरिकाले यहाँ सिकाउनु भयो कि त्यो देखेर म छक परेकी थिएँ। त्यति बेला मैले सरको ट्रेनिङ लिएको भए सायद त्यसरी म पनि रटेर पढ्ने थिइनँ होला। अहिले मैले म ब्याचलरको स्टुडेन्टमा फर्स्ट गर्ल हो मेरो क्लासको, तर पुरै म रटेर पढेर फर्स्ट भएकी हो। अझै पनि फोर्थ इयरको रिजल्ट आइसकेको छैन, साथ रिजल्ट राम्रै आउँछ तर पनि म रटेरै पढेको यो ढुक्कका साथ भन्दैछु। र अब जुन रिजल्ट आउँछ र म मास्टर पढ्छु यो चाहिँ पुरा बुझेर मेमोरी प्यालेसमा नबुझेका कुराहरू हालेर लिङ्क गरेर पढ्ने छु। घरमा बाबा मम्मीलाई कन्भिन्स गरेर सरको भिडियोहरू देखाइदिएकी थिएँ, बाबा मम्मी पनि खुसी हुनुभयो, जाऊ छोरी भनेर पठाउनु भयो। मैले सरको पहिलो भिडियो हेरेकी थिएँ, News24 इन्टरभ्यू थियो सरको, जुन त्यो बन्चरोले रोग काटेको एक्जाम्पल दिनुभएको थियो, त्योबाट म निकै प्रभावित भएकी थिएँ। सरले गर्न सक्नुहुन्छ र अरूलाई गराउन सक्नुहुन्छ भने म किन सक्दिनँ, सरको टेक्निक युज गरेर म किन अगाडि बढ्न सक्दिनँ, म पनि अब बुझेर पढ्छु भनेर म यहाँ आएकी हुँ। मैले लोकसेवाको अहिले तयारी गर्दैछु, सायद लोकसेवामा म सफल हुन्छु भन्ने मलाई विश्वास छ किनकि मैले यहाँको टेक्निक युज गरेर अब मैले पढ्नेछु। सर नवलपुर पनि जानुभएको रहेछ 2-3 दिनको लागि होला अथवा कति दिनको त मलाई थाहा भएन। सर फर्किसकेपछि मात्र मैले फेसबुकमा फोटो देखेर थाहा पाएँ, चितवन जानुभएको थियो जेठको अन्तिम साता, त्यति बेला मैले थाहा पाएकी थिएँ। तर मेरो 7 बजीबाट लोकसेवाकै क्लास भएको हुनाले म त्यो क्लास पनि लिन पाइनँ। र अहिले दसैँपछि घर बाबा मम्मीलाई कन्भिन्स गरेर यहाँ आएर क्लास लिन पाउँदा म अत्यन्तै खुसी छु। अर्पण सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनकि मैले पढाइमा मात्र होइन आफ्नो जीवन नै पुरा चेन्ज भएको महसुस गरिरहेकी छु। मलाई कुनै पनि यति धेरै रिसाउने मान्छे म, घरमा मेरो बाबा मम्मी कसैसँग कुरै मिल्थेन, सधैँ झगडा मात्र हुन्थ्यो। अहिले यहाँ आएर मलाई त रिस कहाँ गए पनि थाहा छैन, मैले सोच्न पनि भ्याउँदिनँ कि म रिसाउने कुरा त छोड्दिनँ, म सोच्नै भ्याउँदिनँ किनकि मेरो दिमागमा नेगेटिभ थट केही पनि आउँदैन। यसको लागि पनि म अर्पण शर्मा लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।